श्री स्वस्थानी व्रत कथ को आज 22 दिन को अवसर में आज तपाईहरुलाई 22 अध्याय को कथा लिएर आइसकेको छु। सबैभन्दा पहिला प्रार्थना सुरु गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुभ्यन्ति दैवैतवैर् वेदै संघ पदा क्रमोपनिषदैर् गायन्ति यम सामगा ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदो सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमचंदन चर्चित जल बपु शुक्लंबरा मल्लिका मालालंकृत कुंडल प्रमील सान मुक्त बली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राच माला करा बागदेवी बदनम बुजे बसतु मे त्रैलोक्य माता चिरम। मुखम करोति वाचालम् पंगुलंगयते गिरम् यत्कृपा तमहं वंदे परमानंद माधवम्। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमम् देवीं सरस्वती व्यासं ततो जय मुदीरयेत्। अथ द्वाविंशोऽध्यायः सप्तर्षि व्रतपदेश उपाख्यानः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्यमुनि, शिव ब्रह्म ब्राह्मण र गोमा ब्राह्मण इतिहाबाट हिँडेपछि शिव भट्ट र सतीले आँखाले देखिए देखिएसम्म हेरे, देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो ते वृक्षको हाँगबाट बसेर अनेक विलाप गर्न लागे। दैवसँग त्यसै बखत रुख हाँगो भाँचियो र दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। अब श्री महादेवका दूत आई विमानमा बसालेर कैलाशपुरी लागे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव ब्रह्म र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरू पनि यस वनको नाम यो हो, यो यस वृक्षको नाम यो हो भनेर बताउँदै गए। जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यही बास बसेर खानपिन गरी सुते, थाकेका हुनाले भुसुक्क निदाए। त्यस बेला श्री महादेवको श्रापले स्वरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको सम्पत्ति र शरीरको गहना समेत सबै सोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तब ढोलेहरूले भने, हे गोमा नरौ, थाकेका हुनाले हामीले पनि साह्रै निन्द्रा परेछन्। यस्तो नजिता भयो, हामी अभागी रहेछौँ। अब तिम्रा माता पिताले के भनौला? अब तिमीले जसो भन्दछौ ढोलेहरूले पनि भनेको सुनि गोमा भन्दछिन्। हे भारवाहक हो, अब तिमीहरू यहीँबाट फर्का, तिमीलाई लागेर म के खाना दिउँला? यो समाचार मेरा माता पितालाई सुनाइदिनु। यति गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भने फर्केपछि शिव ब्रह्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वतमाथि पुगे। अनि गोमा भन्दछन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न पनि नसके भए, के खाऊँ गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। तब अथ शिव ब्रह्मलाई साह्रै दया लाग्यो र गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खाना दिउँ? यहाँबाट अलि पर गए फलफुल पनि पाइन्छ र जलाशय पनि पाइन्छ, जाउँ हिँड भनी भुजाइ हात समातेर सुस्त सुस्त हिँड्न लागे। गोमा पनि, हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हल्लै बिस्तार बिस्तार गइन्। पर्वतको फेदीमा पुगेपछि शिव ब्रह्मले फल फुल टिपेर खान दिएर पानी पनि पिउन दिए।
अनि हे स्त्री अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याई अनि त्यो एउटा खरेको झोपडी उत्पन्न गरी हे स्त्री हाम्रो घर यही हो भनी देखाएर गोमा ब्रह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना माता पिताको घर सम्झी बहुतै आदर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिदियो, अब रोएर के लाभ छैन भने धैर्य धारण गरेर कुसोले माकुराको जालो मिल्काई कसिङ्गर बढारिन्। घरमा जे भएको खाइ गोमा ब्रह्मणी दुःख दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिव ब्रह्मा ब्रह्मले आफ्नी पत्नी गोमासित भने, हे स्त्री त गर्मिणी भइस, हाम्रो घरमा सम्पत्ति छैन, गर्भदान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला, यस निमित्त म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोही कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको त्यस्तो वचन सुनि गोमाले भनिन्, हे स्वामी मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका, म स्त्री जातिले के गर्नेछु के खाने, फेरि मलाई यहाँको देला, विशेष तपाईँ वृद्ध भएकाले कसरी पठाउँ, यही यजमान कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव ब्रह्मले फेरि भन्दछन्, हे स्त्री हामी निर्धन भएर पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा त म आइपुग्ने छु, तबसम्म खान नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गए भिक्षा मागेर खाएस भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमाले मन्जुरी गरिन् अनि शिव ब्रह्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि नारायणी गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा रहेका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव ब्रह्मणले नारायणी गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न केही फलफुल देऊ भनी मागे। ती ऋषिका आश्रयमा वरिपरि प्रशस्त फलफुल थिए। ती शिव ब्रह्माको कुरा सुने ती वृद्ध दम्पतिले, तिमी को हौ कहाँबाट आयो भनी सोधे। अनि शिव ब्रह्माले, म चन्द्रज्योति नगरको शिव ब्रह्म नामको ब्राह्मण हुँ, घरमा पत्नी गर्मिणी हुनाले गर्भधान दानादि कर्म गर्न भिक्षा माग्न भनी हिँडेको भने, तब ते वृद्ध ब्रह्मले आफै टिपेर लैजाऊ भनेर ती शिव ब्रह्म आफै रुखमा चढी फल फुल टिप्न लागे। त्यसै समयमा संयोग रुखको हाँग बाँचियो, शिव ब्रह्मबाट रुखबाट लडेर मरे। ती शिव ब्रह्म मरेपछि श्री महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आउनुभयो भएको देखिन् र सुनको कमण्डलो पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, हाम्री राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सिँदा रहेछन्, हजुरले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झिनु भएछ र आउनुभयो, हेर सुखमा बसेकी त्यो गोमालाई कल भल छलले ल्याएर गर्मिने तुललाई दुःख दिई त्यस्तामा त्यस्ता स्थापनामा एक्लै मिल्काएर आउनुभयो, अब त्यो के गरेर खाली यी यति पर्व। पार्वतीले भनेको सुनि महादेवले आस्तै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दामा पाप पनि गर्नुपर्दछ, गोमा पनि अब खुसी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव ब्राह्मण धेरै दिन बितेर पनि फर्केनन् र गोमाले अनेक दुःख सहि चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भदान कर्म गराइन्। मासपूर्ण भयो र सबै राजा लक्षणले युक्त छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण गरिन्। ती ब्राह्मणहरूले चन्द्रज्योति शास्त्र विचार गरेर नवराज नाम राखिदिए। घर जाने बेलामा, हे गोमा यो बालक सबै राज्य लक्षणले युक्त छ र राजा पनि हुन सक्दछ र तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानि श्रद्धा साथ भोजन दक्षिणा दिए विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काटेर पालन पोषण गरिन्। नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूको जे भने पनि सुनिरहन्थे, झगडा गर्दैनथे, खेलिसकेर सरासर घर आउँथे।
आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्नो छोराको शोभामा देखेर गाउँमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराजा आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छन्। फेरि मेरा छो मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानहरूका दयाले जिन तिन एक चा खाएर बाँचिरहेकी छु, अब त्यसको चुडा कर्म र व्रतबन्ध आदि कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाको त्यस्तो वचन सुने यजमानहरूले आफ्नो श्रद्धाले जो सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारे। ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म र व्रतबन्ध गरिदिन् अनि वेद पुराण आदिको भिक्षा दिलाइन्। एक दिन नवराजको चाल चलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामीको कन्या चन्द्रवती छन्, तिनैसित गरिदेऊ सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दछन्, हे यजमान हो, मेरो छोराको कमाइ छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के चाहिन्छ? यति यजमानहरूको भनेपछि गोमा भन्दछिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन्द्र यजमानहरूले दिए अनि असल दिनमा लग्न ठहराई। ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रवती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन ती नवराज बाहिर खेल्न गएको बेलामा तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दथ्यौँ, तर अबदेखि तिमीलाई हामी बिना बाउको छोरो भन्दछौँ, तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसको छोरा हो, हामीलाई भन। यति आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर दिन नसकी घर आएर, हे माता, म कसको छोरो हुँ, मेरो पिताको नाम के हो भने साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्ना साथ गुमाले वर्षाकालमा मेघ वर्षे जाइन् अविरल आँसु बगाउँदै भनिन्, हे नवराज, तेरा पिताको नाम शिव ब्रह्मा हो, त गर्वमा सधैँ भिक्षा माग्न परे देश गएका, आजसम्म फर्केनन्, कतै केही कारण परेर रोकिएका छन् कि संसारमै छैनन् थाहा पाउन सकिनन्। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, गई विचार गरेर म आउँछु। नवराजको त्यस्तो वचन कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख पनि छाडेर गए म कसको आधारले बाँच्ने, फेरि त गएपछि तेरी पत्नी चन्द्रवती पनि माइत जानेछन्, त्यसकारण कहीँ पनि जान्छु नभन। गुमाले भनेको सुनेर नवराज केही भन्दछन्, हे माता, म केही भन्दछु, सुन्नु हवस्, पुत्रस्य परमो धर्म त्रिपुदार र समो नहि पितृदार न कुरन्ते स्वयं च सुखमिच्छति सयाति नकरं घोरं यवच्च द्रकमे दिनि। छोराको यस दिने अनि त्यसपछि छोराको पहिलो यो ठुलो धर्म हो, धर्म के हो भने पितृहरूको उद्धार गर्नु र जुन छोरो भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यसो त्यो त्यो जबसम्म पृथ्वी र चन्द्र सूर्य रहन्छन् तबसम्म घोर नकरमा पर्दछ, अत म गर्वमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदा पनि किन फर्केनन्, मरिसकेकी जीवित छन् त्यसको निधो मैले नगरे कसले गर्छ, मरेका भए निश्चय गरेर आउँला, बाँचेको भए साथमा लिएर आउँछु, यति पनि गर्न नसके मैले जन्मेको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी सधैँ छ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजको यस्ता कुरा सुनि गुमा भन्दछन्, हे पुत्र,
त धन्य रहेछस् तेरा पिता, मरेका भए पनि बाँचेका भए पनि चाँडै नै खबर पाए भने शिरमा हात राखेर आशीर्वाद दिन। नमराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरे। स्त्री चन्द्रवतीले हराउने कुरा हराई पिताको खबर गर्नु परदेश हिँडे। जाँदा जाँदा केही दिनमा नारायणी गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ। वृद्ध अवस्था भयो र नारायणी गङ्गा शरीर त्याग गरौँला भने घर छाडी यहाँ झुपडी बनाएर बसेका हौ। तिमी कहो यहाँ के कामले आयो? तिनको यस्तो कुरा सुनि नमराज भन्दछन्, म पनि नमराज नामको ब्राह्मण हुँ। म गर्वमा हुँदै गर्भधान कर्म गर्न भने भिक्ष माग्न हिँडेका मेरा पिता शिव ब्रह्मा नामका ब्राह्मण आजसम्म घर फर्केनन् र तिनीको खोजी खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नमराजको वचन सुने ती वृद्धले भने, हे नमराज, गर्भदान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव ब्रह्म नामको वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहीँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव समेत त्यो वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे हाडखोर त अझसम्म पनि होला। त्यहाँ गए गइरहेर यति ती वृद्ध ब्राह्मणले भनेको सुनिन भरा तेरो रुखमुनि हेर्न गए। त्यहीँ आफ्ना पिताको हाडखोर देखि, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका मेरो मुख नै देख्न नपाई यस्तो अवस्थामा आएर रुखबाट लडी प्राण दियौ। यो समाचारमा आमालाई कसरी सुनाउँला? मेरी माताले शोक गर्दा म के गम भनेर बुझाउँला? भन्दै अनेक तराले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हात जोड बटुले गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगोत्र क्रिया गरिसके। अब कता जाउँ? घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हो हेर्नु छ। यसकारण बरु यतै कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनेर नजिकैको सहरमा गएर राजाको सेवामा लागे। अनि फेरि अझै कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। नवराज ब्राह्मण पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रवतीले सासु गुमासित भनिन्, हे माता, म माता नगएको धेरै दिन भयो। यहाँ खाना अन्न छैन, लगाउने लुगा छैनन्, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने? अत म केही दिन माइत जान्छु। तपाईँले आफ्नो शरीर घरको रक्षा गर्नुहोला। तपाईँको छोरा आएपछि मलाई ढाक्न पर्न होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन हुने छैन। अत म जान्छु भने सासूलाई प्रणाम गरेर माइत गइन। चन्द्रवती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि बिचको रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने बिचको श्री महादेव नै रहेछन्। हे जगतेश्वर, मैले जानिनँ, मेरा अपराध क्षमा गर। हे शम्भु, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर हर भन्दै आँसुका धारा बगाई रोई कराई बौलाही जस्तै भएर हिँड्न लागिन्। यो कुरा कैलाशका पार्वतीले चाल पाएर महादेवको आनन्द समयमा बिन्ती गरिन्, हे नाथ, त्यो गुमाको दुःख हेर्नु होस्। त्यो पनि हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो। म त्यसको केही उपाय गरौँ कि? आज्ञा भई श्री स्वस्तानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार होली। यति पार्वतीको प्रार्थना सुने श्री महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो। अनि पार्वतीले सप्तऋषिलाई डाके, तिमीहरू मृत्युमण्डपमा जाओ र चन्द्रज्योति नगरमा गोमा नामकी ब्राह्मणी र साह्रै कष्टमा परेकी छन्, उसलाई श्री स्वस्तानी परमेश्वरीको व्रत गराई आओ। यति भने आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस भनेर मृत्युमण्डपमा पुगी चन्द्रज्योति नगरको बाहिर
गोठाला केटाकेटीहरूसित यहाँको दुखी छ भनी सोधे र गोठालहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्। सहर बाहिर गोमा नामकी ब्राह्मणी साह्रै कष्टमा छिन्। त्यहीँ गई सोधा भनेर घर पनि देखाइदिए अनि सप्त ऋषिहरू तिनको घर पुगे। गोमाले पनि सप्त ऋषिहरूलाई देखेर प्रणाम गरे, भित्र लगेर पिर्हामा बसालिन्। हे ईश्वरी हो, म यस्तै पापिनीको घरमा त आई के कामले दर्शन दिनुभयो? आज्ञा हवास भनिन्द सप्त ऋषिहरूले भन्दछन्। हे गोमा, तिमी साह्रै नै दुःखी हुनाले श्री स्वस्थानी परमेश्वरको व्रत गराउन आयो। अब तिमी एकाग्र भएर सुन, सत्य युगमा हिमालय पार पार्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउनका लागि गरेको त्यो व्रत पौष शुक्ल पूर्णिमाको दिनदेखि आरम्भ गर्नुपर्दछ। हातखुट्टाको नङ काटी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अचेत, अष्टोत्तर सय जात जतक फुल र नाना उपचार तयार गरे। अर्सीमा ओमकार लेखी गङ्गा जल स्नान गराई, रक्त चन्दन श्रीखण्ड चन्दन पुष्पमाला वस्त्र धूप दीप नैर नैवेद्य मेवा मिष्टान कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर कथा सुन्नु। कथा सुन्ने कोही नभई आफै सुन्नु र आफै सुन्नु आफ्ना खाटो उठाए उइटा धनु आदिलाई सुनाए पनि हुन्छ। त्यसपछि जुन कामनामा इच्छाले व्रतले गरेको छ मेरो अमुक कामना सिद्ध होस् भनेर अर्घदी जप ध्यान तुति गर्नु। श्री स्वस्थानी परमेश्वरी सूर्य भनेको कस्ती छन् भने हे गोमा ब्रह्मिणी ध्यानपूर्वक सुनन्। सुवर्ण वर्णदिताभ्यम त्रिनेत्रम कमलानमम सिंहासनम समासीनम सर्वलंकार भूषितम नीलोत्पलम धरम वामे दक्षिणे वरदम शुभम खंग खड्ग चर्मधरम चोर्दम वाम दक्षिणयो क्रमाद चतुर्भुजम चमम पापी पूजयत वृषकेतुनम एवं ध्यात्त महादेवीम स्वस्थानी जगदीश्वरम। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी तिन नेत्र भएकी कमल पुष्प झै पुष्प मण्डल भएकी नाना अलङ्कार पहिरी सिंहासनमा बसेकी खड्का चरम र निलोत्पन लिएकी चारा बाहु भएकी त्य यस्तै श्री स्वस्थानी परमेश्वरलाई हृदयदेखि सम्झी त्यही मेरो पनि पूजन गर्नु भने स्वयं महादेवले आज्ञा भएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित मन्त्र पाठ गर्नु। नमस्ते नमस्ते स्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रतम पूर्णं तवज्ञया। हे जगन्माता सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे श्री स्वस्थानी परमेश्वरी हजुरको कृपाले मेरो व्रत पुरा भयो भने प्रसाद झिक्नु र अष्टोत्तर सयमा आठ रोटी आठ अचेटा आठ बेली पुष्प आठ पान आठ कुडका सुपारी सागुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई दिनु, छोरा नभई मिछोरालाई दिनु, मिछोरा पनि नभई मेरो अमुक कर्म कार्य सिद्ध होस् भनेर गङ्गा नदीमा बगाइदिनु र सय रोटी आफूले पलार गरे रात्रिमा जागरण बस्नु रहे गोमा। यति गरेपछि श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले तिम्रो सबै दुःख नाश हुनेछ, अन्यथा नमाने। यही व्रतको प्रभावले पार्वतीले महादेव स्वामी पाई थिइन्। अब हामी जान्छौँ, यति सप्त ऋषिले भनेको सुने गोमाले मनमा आनन्द मान्दै भने हे ऋषिश्वर हो, म यस्तै पापिनीको घरमा केही छैन, केले केले आतिथ्य आतिथ्य गरौँ, पसलबाट पानी किनेर आउँछु भने चर्कामा रहेको धागो धागोको लहरिया लिएर घरबाट निस्किन्। त्यसै बेला सप्त ऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि। सातवटा सुनका कौडी आफूले आफूहरू बसेको पिरुका मुनि छाडेर गए। इति श्री स्कन्द पुराणे केन्द्रखण्डे माघमात्मे कुमारगत सम्वादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सप्त ऋषि व्रतोपदेशो नाम द्वाविंशोऽध्याय। अब पुष्पाञ्जलि गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरणनुबोधिता नवनीलदलानिवेक्षणः कृष्णः
काले वर्षत पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सुवराहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु सरदं सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोदार कथा प्रसंगः या कुन्दे तुतसारः रथवला या सुप्रवस्त्रामृता या वीणा वरदण्डतमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मचित्तशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पातु सरस्वती भगवती निशैजहड्यापहम् कायेन वाचा मनसिन्द्रियैव बुद्धात्मना वा प्रकृतिषु वावत करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयेतात् श्रीस्वस्तान्ये दिव्यार्पणमस्तु।